इमोसनल लेस भएर उनीहरू के हो त भन्दा ट्रेड एक्जिक्युट गर्छन्। त पहिलो खासियत यो हो भने प्रोफेसनल ट्रेडरहरूको। त्यसरी दोस्रो उनीहरूको सेक्रेटको कुरा गर्ने हो भने उनीहरू डिसिप्लिन हुन्छ, अनुशासित हुन्छ। हेर्नुहोस् यो पनि हामीलाई चाहिँ बचपनदेखि नै सिकाएको कुरा हो होइन। डिसिप्लिनले चाहिँ मान्छेलाई सक्सेस बनाउँछ भन्ने कुरा, अनुशासित हुनुपर्छ होइन, अनुशासित हुनुपर्छ भन्ने कुरा हामीले सिक्दै आयौँ, सिकाउँदै आयौँ होइन। र प्रोफेसनल ट्रेडरले के हो त भन्दा तपाईँको चाहिँ उनीहरू कहिले पनि भावनामा चाहिँ बग्दैन है, इमोसनमा आएर कहिले पनि ट्रेड गर्दैन। यो इमोसन भनेको यस्तो चिज हो, हेर्नुहोस् है हाम्रो जिन्दगीमा हामीलाई आबाद गर्ने पनि इमोसन हुन्छ हामीभित्रको, हामीलाई बर्बाद गर्ने पनि इमोसन नै हुन्छ। हामीभित्र तपाईँको चाहिँ पोजिटिभ इमोसनहरू पनि छ, नेगेटिभ इमोसनहरू पनि छ। मैले कमन लाइफको कुरा गर्नु पर्दा हाम्रा तीनवटा दुश्मनहरू भनेको हेर्नुहोस्, म एकचोटि व्हाइट बोर्डको सहायता लिएँ। मैले ओभरअल लाइफको कुरा गर्दैछु पहिला इमोसनको पाटोमा, अनि ट्रेडिङको पाटो जोडौँला। तपाईँको चाहिँ डाउट, फियर एन्ड ओरी, यो पनि हामी भित्र रहेको इमोसन हो। हेर्नुहोस् है, डर होइन, शङ्का, डर र चिन्ता। डाउट, फियर एन्ड ओरी आर किलर अफ सक्सेस भन्छ क्या। यो पनि हामी भित्र नै छ हेर्नुहोस् है। त्यसै गरी बिलिभ अर्थात् सेल्फ कन्फिडेन्स जेसुकै भनौँ होइन, बिलिभ इज द पिलर अफ सक्सेस भन्छ क्या। अब हेर्नुहोस् है, हामीले बिलिभ सिस्टम प्रयोग गर्ने वा हामीभित्र रहेको डर, शङ्का, चिन्तालाई प्रयोग गर्ने, त्यो हाम्रो चोइस त हाम्रो हातमा छ नि त। फेरि पनि हामीले किलर अफ सक्सेसहरू चलाउने कि पिलर अफ सक्सेस चलाउने भन्ने कुरा हाम्रो हातमा छ, चोइस छ। हेर्नुहोस् है, हामीले हमेसा हजुरहरू कोही मन्दिर जानुहुन्छ होला, कोही गुम्बा जानुहुन्छ होला, कोही मस्जिद जानुहुन्छ होला होइन, कोही चर्च जानुहुन्छ होला। हामी जो जहाँसुकै जाउँ होइन, हामीले सुप्रिम पावरलाई मान्ने क्रममा मन्दिर जाने सरहरू मन्दिर पुगिसके पश्चात होइन, चर्च जाने सर म्याडमहरू चर्च गइसके पश्चात होइन, त्यसै गरी गुम्बा अनि त्यसै गरी तपाईँ चाहिँ मस्जिद जाने हामी त्यहाँ गइसकेपछि अनि हाम्रो आफ्नो विश्वास गर्ने जुन पावर छ त्यसको अगाडि गएर आँखामा आँखा जुदाएर प्रार्थना गर्छौँ कि हामी प्रार्थना गर्दा कसरी गर्छौँ? त्यहाँ अगाडि गएर होइन, उहाँको अगाडि हामी चाहिँ नतमस्तक हात जोडेर आँखा चिम्म गरेर प्रार्थना गर्छौँ कि होइन एकदमै खुला हृदयले आँखामा आँखा जुदाएर प्रार्थना गर्छौँ? कसरी प्रार्थना गर्छौँ? आँखा बन्द गरेर नमन गरेर। हेर्नुहोस् हामी के हो त भन्दा दुई हात जोडेर आँखा चिम्म गरेर प्रार्थना गर्छौँ। त मिनिङ के छ हेर्नुहोस्, आखिर आँखा चिम्म हामी भित्र रहेछ नि त सबै कुरा चाहिँ। यति टाढादेखि हामी मन्दिर पुगेका हुन्छौँ हेर्नुहोस् है, भगवानको पूजा गर्नलाई होइन, परमेश्वरको चाहिँ लाई के भन्छ प्रार्थना गर्नलाई होइन, खुदाको चाहिँ के भन्ने अब हामी चाहिँ प्रेयर गर्नलाई त्यहाँ पुगेका हुन्छौँ भने त्यति टाढाबाट भेट्न गएपछि कमसेकम आँखा जुदाएर होइन फेस टु फेस गफ गर्न पर्ने हो नि। तर हामी के हो त त्यहाँ गएर फेरि नतमस्तक भएर एकदमै आँखा चिम्म गरेर प्रार्थना गर्छौँ। इट मिन्स के हो त भन्दा सबै चिज हामीभित्र नै छ। त त्यसै गरी इमोसन पनि हामीले पोजिटिभ इमोसन चलाउने कि नेगेटिभ इमोसन चलाउने हामीभित्र नै छ। ओभरअल लाइफको कुरामा भने ट्रेडिङ वर्ल्डमा के हो त भन्दा विशेष गरी दुईवटा इमोसन चाहिँ ट्रेडिङ वर्ल्डमा चाहिँ डेन्जर हुन्छ, ग्रिड एन्ड फियर। हेर्नुहोस् है, र हामीलाई हमेसा यो ग्रिड एन्ड फियरलाई फेरि रोल प्ले गर्ने अर्को चिज छ, यो फोमो भन्ने टर्मोलोजी हजुरलाई थाहा छ, क्यापिटल मार्केटमा धेरै प्रयोग हुन्छ। हेर्नुहोस् है, फोमोले गर्दा हामी के हो त भन्दा इमोसनहरू चल्लै पठाउँछौँ रङ टाइममा। फोमोको मिनिङ के हो त भन्दा फियर अफ मिसिङ आउट। हामीलाई बजार बढ्दा पनि म छुटिहाल्छु कि भन्ने डर हुन्छ। हेर्नुहोस् है, बजार घट्दा पनि म छुटिहाल्छु कि भन्ने डर हुन्छ। त्यही फियर अफ मिसिङ आउटले गर्दा नै हामी हमेसा के गर्छौँ त भन्दा रङ डिसिसन गरिपठाउँछौँ। हामीले बाई गर्दा पनि प्राय हाम्रो बाई चाहिँ रङ नै हुन्छ, अनि सेल गर्दा पनि हामी के हो त भन्दा रङ डिसिसन नै गरिपठाउँछौँ। त्यसो भएकोले प्रोफेसनल ट्रेडरहरूले के हो त भन्दा उनीहरू चाहिँ इमोसनमाथि कन्ट्रोल गर्न सक्छ र उनीहरूको जुन ट्रेडिङ स्ट्राटेजी छ त्यसलाई उनीहरू के हो त भन्दा त्यसमाथि उनीहरू स्ट्रिक्टली कायम रहन्छ र उनीहरू कुनै पनि इमोसनमा आएर होइन आफ्नो ट्रेडिङ स्ट्राटेजीलाई घरि तपाईँको चाहिँ होइन आरएसआई लाछ, घरि एमएसडी लाछ, घरि बोलिङ्गर ब्यान्ड लाछ, फेरि भन स्टोकेस्टिक कुनैमा स्टोकेस्टिक लाछ होइन, कुनै बेला चाहिँ टिभीको न्युज हेरेर ट्रेड गरेछ। यो टाइपको ट्रेड चाहिँ उनीहरू गर्दैन। उनीहरूसँग एउटा फिक्स ट्रेडिङ स्ट्राटेजी हुन्छ। त्यो ट्रेडिङ स्ट्राटेजीमा उनीहरू अनुशासित तरिकाले अडिग रहन्छन् र आवश्यकता अनुसार ट्रेडिङ स्ट्राटेजीलाई फेरि रिभ्यू गर्ने कुरा, त्यसलाई चाहिँ अप्टिमाइज गर्ने कुरा चाहिँ गरिबस्छन् फेरि है त होइन। यो इम्प्रुभमेन्ट भन्ने कुरा, सुधार भन्ने कुरा त अनन्तकाल हर चिजमा रहिरहने कुरा हो। अर्को उनीहरूको चाहिँ डिसिप्लिनको अर्को राम्रो पार्ट के हो त भन्दा उनीहरूले आफ्नो प्रोफिटेबल ट्रेडलाई, मुनाफामा आइसकेको ट्रेडलाई कहिले पनि नोक्सानीमा जान दिँदैन, लुजर बन्न दिँदैन। हेर्नुहोस् है,
हामी के गर्छौँ लुजर ट्रेडलाई चाहिँ होल्ड गरेर बस्छौँ होइन लसमा भएको ट्रेडलाई चाहिँ मजाले होल्ड गरेर बसिया हुन्छौँ भने प्रफिटमा त ट्रेडलाई पुग्नै दिँदैनौँ हामी हरियो देख्यो भने हामीलाई डर लागिहाल्छ हरियो देख्यो कि ट्रेडरलाई चाहिँ डर लागिहाल्छ होइन चाँडोभन्दा चाँडो चाहिँ हरियोलाई हामी विदाई गरी पठाउँछौँ रातोसँग त हाम्रो मित्रता हुन्छ हेर्नुहोस् है त यी इमोसनदेखि के हो भने प्रोफेसनल ट्रेडरहरू माथि हुन्छ दोस्रो पार्ट भनेको त्यसै गरी तेस्रो उनीहरूको के अरे तपाईँको चाहिँ सेक्रेट भनेको के हो भन्दा उनीहरू कन्सिस्टेन्ट हुन्छ स्थिर हुन्छ होइन उनीहरू कन्सिस्टेन्टली फलो गर्छ आफ्नो जुन ट्रेड स्ट्राटेजी छ कुनै ट्रेडमा यहाँ भन्न खोजेको के हो त भन्दा भर्खर एउटा जुन उनीहरूको ट्रेडिङ स्ट्राटेजी छ त्यो ट्रेडिङ स्ट्राटेजी प्रयोग गर्दा उनीहरूलाई लस भयो हेर्नुहोस् है लस भयो पहिलो लस भयो इभन दोस्रोचोटि पनि लस भयो इभन तेस्रोचोटि पनि लस भयो होइन कन्सिस्टेन्टली लस भइरहेछ स्ट्राटेजी प्रयोग गर्दा चौथोचोटि अब त मलाई 3-3 चोटि लस दिइसक्यो स्ट्राटेजीले होइन म यसको प्रयोग गर्दिनँ यिनीहरू कहिले पनि यसरी चाहिँ रिथिङ गर्दैन है त उनीहरू चौथो ट्रेड सेटअप देख्यो भने पनि त्यसलाई कन्सिस्टेन्टली प्रयोग गर्छ तर फरक के भने यो लस हुँदा उनीहरूलाई नोमिनल लस भएको हुन्छ है पछि हाम्रो चाहिँ ओभरअल के अरे यो ट्रेलिङ स्टपमा यो कुरा आउनेछ हजुरहरूलाई लस हुँदा के हो भने उनीहरूलाई भोल्युमको सङ्ख्यामा के हो त नोमिनल लस हुन्छ माइनर लसमा उनीहरू आउट भएका हुन्छन् नम्बर अफ लस ट्रेड बढे तापनि भोल्युमको हिसाबले कम भए हुन्छ लस कन्सिस्टेन्ट कुनै कुनै बेला के पर्न सक्छ 3-4वटा ट्रेड नै कन्जुकेटिभ ट्रेडहरू नै लसमा जान सक्छन् त चौथो ट्रेड गर्दा उनीहरू रिथिङ गर्दैन आफ्नो ट्रेडिङ स्ट्राटेजीमा कन्सिस्टेन्टली आफ्नो स्ट्राटेजीलाई विश्वास गर्छ उनीहरूले त्यसलाई फलो गर्छ दे नेभर एभर प्रिजर है उनीहरूले कहिल्यै पनि तपाईँको के हो त भन्दा पूर्वानुमान गर्ने होइन अर्थमनी चेन्ज हुँदा चाहिँ होइन आकाशै खस्ने जस्तो कुरा भइहाल्ने तपाईँको चाहिँ भनौँ न एउटा के अरे नेप्से प्रमुख आउँदा जाँदा चाहिँ होइन माहौलै परिवर्तन भइहाल्ने भन्ने कुरामा उनीहरू कहिले त्यतातिर लाग्दैन उनीहरू एउटै कुरातिर लाग्छ प्राइस होइन मार्केटले कसरी रिएक्सन गरेको छ प्राइसले यदि फन्डामेन्टल्ली मार्केट बढ्नु छ भने प्राइसले बढ्ने सेटअप बनाउँछ र फन्डामेन्टल्ली मार्केट घट्नु छ भने प्राइसले घट्ने सेटअप बनाउँछ पछि ट्रेन्ड एनालिसिसमा कुरा आउने नै छ डिटेलली त किङ भनेको प्राइस हो ट्रेडिङ वर्ल्डमा र उनीहरूले फाइनल डिसिसन सुन्ने त किङको तपाईँ हामीले चाहिँ होइन मन्त्री सहमन्त्रीहरूको कुरा सुन्दा पनि फाइनल डिसिसन त प्रधानमन्त्रीले दिन्छ भने डाइरेक्टली उनीहरू एउटैको कुरा सुन्छ प्रधानमन्त्री अर्थात् प्राइस होइन प्राइसलाई फ्लक्चुएट गर्ने विभिन्न फ्याक्टरहरू हुनसक्छ ती विभिन्न फ्याक्टरहरूमा फाइनल के अरे डिसाइड भनेको डिसिजन गर्ने भनेको त के हो त भन्दा तपाईँको चाहिँ प्राइस हुन्छ र प्राइसले सेटअप बनाइ नै हाल्छ भनेपछि उनीहरू जस्ट प्राइसलाई विश्वास गर्छ र उनीहरू कुनै पनि अफवाहको पछि लागेर अब हेर्नुहोस् मार्केटमा कामै के हो त अफवाह नगरेर त सम्भवै छैन नि मार्केट चाहिँ यदि म व्हाइट बोर्डतिर गएँ हमेसा मार्केट भनेको के हो त भन्दा तपाईँको चाहिँ बिग फिस र स्मल फिस बिचको फाइट हो हेर्नुहोस् है प्रकृतिले धेरै कुरा सिकाउने क्रममा क्यापिटल मार्केट अर्को कुरा के पनि सिकाएको छ भने कि हमेसा सानो माछाको शिकार ठुलो माछाले गर्छ हेर्नुहोस् है पुँजी बजार पनि त्यस्तै हो बिग इन्भेस्टरहरूले हाई नेटवर्थ के अरे तपाईँको इन्भेस्टरहरूले होइन इन्भेस्टमेन्ट हाउसहरूले आखिर के भन्छ हन्टिङ गर्ने भनेको त रिटेल इन्भेस्टरलाई नै हो अब रिटेल इन्भेस्टर सबैले प्रफिट गर्न थाले भने एउटा हामी यसरी सोचौँ न सबै रिटेल इन्भेस्टरले प्रफिट गर्न थाले भने तपाईँको चाहिँ लस कसको हुन्छ त होइन बिग इन्भेस्टमेन्ट हाउसहरूको चाहिँ लस हुने भयो होइन हाई नेटवर्थ के अरे तपाईँको चाहिँ ट्रेडरहरूको के भन्छ लस हुने भयो इन्भेस्टमेन्ट कम्पनीहरूको लस हुने भयो हेर्नुहोस् है अब कि ठुलो पार्टीले लस गर्नु पर्यो कि सानो पार्टीले लस गर्नु पर्यो सबैले प्रफिट गर्न चाहिँ सम्भव छैन हाम्रो स्ट्रक्चरमा चाहिँ नेप्सेको जुन स्ट्रक्चर छ जुन स्ट्रक्चरमा हामी चाहिँ ट्रेड गर्छौँ यो ट्रेडिङ स्ट्रक्चरमा यहाँ चाहिँ इन्भेस्टर हाउसले पनि प्रफिट गर्ने होइन म्युचुअल फन्ड कम्पनीहरूले पनि प्रफिट गर्ने हाई नेटवर्थ के अरे तपाईँको चाहिँ ट्रेडरले इन्भेस्टरले पनि प्रफिट गर्ने अनि हामी कमन रिटेल ट्रेडरले पनि प्रफिट गर्ने कुरा सम्भव छैन हाम्रो स्ट्रक्चरमा चाहिँ हाम्रो स्ट्रक्चरमा एउटाले प्रफिट गर्नलाई अर्को लस गर्नै पर्छ त सवाल के हो भने त्यसो भएपछि त अब मान्छे त फेरि पनि इमोसनमा आइहाल्छ नि होइन एउटा जतिसुकै के भन्छ तपाईँको चाहिँ तपाईँले कहिले अनुभव गर्नु भएको छ तपाईँ हाम्रो चाहिँ शुक्रबार र शनिबारको लाइफ र आइतबारदेखि बिहिबारसम्मको लाइफ चाहिँ एउटै हुन्छ कि फरक हुन्छ ट्रेडिङ चलेको दिनको हाम्रो लाइफ र ट्रेडिङ नचल्दाको हाम्रो लाइफ हेर्नुहोस् टोटली फरक हुन्छ 2 दिन त हामी फेरि यति स्ट्राटेजी बनाउँछौँ अब त मरे म यस्तो गर्दैन भनेर पुरा कन्भिन्स गर्छु आफूलाई चाहिँ होइन अब आउने हप्ता त म यो तरिकाले खतरा तरिकाले ट्रेड गर्छु भनेर हामी जान्छौँ जब बजारमा प्रवेश गर्छु फेरि हाम्रो हालत उही नै भइहाल्छ हेर्नुहोस् है अर्थात् उनीहरू काम भनेकै नै यहाँ के हो त भन्दा हेर्नुहोस् है यो के भन्छ युद्धमा होइन साम दाम दण्ड भेद प्रयोग हुन्छ भन्छ नि पुँजी बजार युद्ध होइन र
शेयर मार्केट पनि त वार नै हो नि, पुँजी बजार पनि वार नै हो हेर्नुहोस् होइन। अब यो अब वारमा हामीलाई एउटा कुरा के सिकाएको छ भने साम दाम दण्डभेद गरेर जसरी पनि के हो त भन्दा विपक्षीलाई हराए पो युद्ध जितिन्छ, अर्थात् मिस्टर बीलाई लस गराए पो तपाईँले प्रफिट कमाउनुहुन्छ भनेपछि अब मिस्टर बीलाई लस गराउनलाई त अनेक हतकण्डा तपाईँले अपनाउन सक्ने हो र पनि त मार्केटमा चाहिँ न्युज फ्याँकेर हुन्छ कि होइन, तपाईँको चाहिँ फेसबुकको अफवाह फैलाएर हुन्छ कि होइन, अब सामाजिक सञ्जालमा के भन्छ तपाईँको चाहिँ एउटा हुइम ल्याएर हुन्छ कि, जसरी पनि हामीलाई चाहिँ लाइलाइट गर्ने, लोभ्याउने होइन, छकाउने, डराउने, धम्काउने होइन, साम दाम दण्डवत प्रयोग गरेर हामीले लस गर्दा मात्र उनीहरूले प्रफिट गर्न सक्ने हो। अर्थात् हाम्रो विपक्षी भनेको यदि हामीले कमायौँ भने होइन अर्कोले गुमाउनु पर्यो, अर्कोले कमाउनलाई हामीले गुमाउनु पर्यो, त यो सबै चाल हो मार्केटको चाहिँ। यी कुराहरूबाट के हो भने प्रोफेसनल ट्रेडरहरू चाहिँ यी सबै कुराहरूदेखि पर हुन्छ, उनीहरू चाहिँ उनीहरू यस्तो कुनै पनि हल्लाको पछि लाग्दैन र कहिले पनि उनीहरू के भन्छ प्रिजज चाहिँ गर्दैन, उनीहरू चाहिँ एउटै चिजलाई विश्वास गर्छ होइन, प्राइसलाई कन्सिस्टेन्टली उनीहरूले के हो त भन्दा विश्वास गर्छ र आफ्नो ट्रेडिङ स्ट्राटेजीलाई कन्सिस्टेन्टली फलो गर्छ। र यी तीनवटा कुरा भनेको त हर सेक्टरमा हामीले प्राय इन्टरनेटहरूमा सबै बुकहरूले पनि सिकाउँदै आएको कुरा हो होइन। प्यासनको कुरा नयाँ भएन हामीलाई, त्यसै गरी तपाईँको चाहिँ डिसिप्लिनको कुरा पनि नयाँ भएन, इभन कन्सिस्टेन्सीको कुरा पनि नयाँ भएन। यदि एउटा कुरा नयाँ छ र यो अन्त कहीँ पनि नपाउने कुरा चाहिँ अब 4 नम्बर सेक्रेट छ हेर्नुहोस्, यो चाहिँ हजुरहरूले पनि सेक्रेटै राख्नुपर्ने सेक्रेट हो होइन। सेक्रेट अफ सेक्रेट भनौँ, प्रोफेसनल ट्रेडरहरूको चाहिँ विशेष सेक्रेट भनेको के हो त भन्दा उनीहरूसँग चाहिँ क्वेस्ट हुन्छ, भरपुर मात्रामा उनीहरू के हो त भन्दा खोज गर्ने उनीहरूसँग चाहिँ क्यापासिटी प्रशस्त मात्रामा हुन्छ। हेर्नुहोस् है, अब यहाँ कस्तो प्रकारको क्वेस्ट हुन्छ भन्दा यही एउटा क्वेस्ट हो, यही उनीहरूको खोज हो, जुन खोजले गर्दा त हजुरहरूले राइट साइडको यहाँनिर चाहिँ के हो त भन्दा पिक्चर हेर्नु भने त्यहाँ केही फरक फिल गर्नुभयो हजुरहरूले यो पिक्चरमा चाहिँ? त्यहाँ हेर्नुहोस् त राइट साइडमा क्राउडमा एउटा सेपरेट मान्छे पनि देख्न सकिन्छ नि, स्पेसल्ली नोटिस गर्न सकिन्छ नि, व्हाइट मान्छे होइन। हेर्नुहोस् है, प्रोफेसनल ट्रेडर पनि के हो त भन्दा यस्तै क्राउडबाट एक्लो बन्ने हो कि हो चाहिँ। अब उसलाई एक्लो कसले बनाउँछ भन्ने कुरा के हो त भन्दा उसको क्वेस्ट अर्थात् खोज के सवालमा अब यो राम्रोसँग बुझ्नु होला, एकदमै इम्पोर्टेन्ट पार्ट छ। र हजुरले यो सिक्रेट चाहिँ अब आजीवन जबसम्म ट्रेडर भइन्छ तबसम्म तपाईँले राखिरहन पर्ने सिक्रेट हो। र इभन हाम्रो फ्युचर जेनेरेसनलाई पनि छोडेर जान पर्ने सिक्रेट के हो त भन्दा प्रत्येक कम्पनीको छुट्टा छुट्टै ट्रेड चरित्र हुन सक्छ र हुन्छ नै। अब यो कुरा भनेको के हो पहिला यसरी बुझौँ है। हिजो अस्तिसम्म त हामी के गर्थ्यौँ भने हाम्रो ट्रेडिङ स्ट्राटेजी भनेको कसैले हामीले चाहिँ एमएसिडी र बोलिङ्गर बेसमा ट्रेड गर्न सक्थ्यौँ। हेर्नुहोस् है, पहिला कन्सेप्टलाई बुझ्नुहोस्। वा कसैले तपाईँको चाहिँ एमएसिडी र तपाईँको आरएसआई बेसमा ट्रेडहरू गर्थ्यौँ होला हिजो अस्तिसम्म। हामीले आफ्नो एउटा ट्रेडिङ स्ट्राटेजी बनाइसके पश्चात अब हामीले एग्रिकल्चर एडिबीलाई हेर्न पर्यो भने पनि त्यही स्ट्राटेजीबाट हेर्थ्यौँ, किन्ने कि बेच्ने भन्ने कुरा होइन। त्यसै गरी तपाईँको चाहिँ रिइन्सुरेन्स कम्पनीलाई हेर्दा पनि त्यही के अरे ट्रेडिङ स्ट्राटेजीबाट हेर्थ्यौँ। त्यसै गरी एभरेस्ट ब्याङ्कको एनालिसिस गर्न पर्दा पनि ती स्ट्राटेजी प्रयोग गर्थ्यौँ। अब यहाँ भन्न खोजेको कुरा के हो त भन्दा एभरेस्ट ब्याङ्क जुन प्रकारले ट्रेड गरिरहेको छ उसमा आरएसआईले पर्फेक्टली काम गरिरहेको हुनसक्छ, सपोज है, सपोज उसले खोज्ने विषय के हो त भन्दा त एनएमबी ब्याङ्कमा ठ्याक्कै हुनसक्छ आरएसआईले काम गर्दै नगरेको हुनसक्छ, एनएमबीमा मुभिङ एभरेजले प्रोपरली काम गरेको हुनसक्छ, वा त्यहाँ हुनसक्छ तपाईँको चाहिँ एमएसडीले काम गरेको हुनसक्छ। यी इन्डिकेटरको कुरा भयो है त। अझै हामी त इन्डिकेटरलेस नै कुरा आउँछ पछि चाहिँ। त अब हाम्रो भाषामा भन्नु पर्दा तपाईँको चाहिँ होइन नेपाल लाइफ इन्सुरेन्सले स्विङ हाई र स्विङ लोलाई फ्लो गरेको हुनसक्छ। हेर्नुहोस् है, एनआइसिएसआई ब्याङ्कले फिबोनासीलाई प्रयोग गरेको हुनसक्छ, सपोज है, मैले इक्जाम्पल मात्रै भन्दैछु, यो चाहिँ के अरे जस्ट एउटा ऊ मात्रै एजम्सन मात्रै, फेरि एक्ज्याक्टली होइन त्यो चाहिँ पछि के हो कुनै कुनैको हेर्दै जाउँला। त्यसै गरी तपाईँको चाहिँ के भन्छ शिखर इन्सुरेन्सले हुनसक्छ तपाईँको चाहिँ पिभोट सपोर्ट र रेजिस्टेन्सलाई फ्लो गरेको हुनसक्छ। त्यसै गरी तपाईँको चाहिँ के अरे शिवम सिमेन्टले चाहिँ तपाईँको के हो त भन्दा ट्रेन्ड लाइनलाई फ्लो गरेको हुनसक्छ। त भन्न खोजेको कुरा के हो भने प्रत्येक कम्पनीहरूले एउटै इन्डिकेटर वा एउटै स्ट्राटेजीलाई फलो गरेको हुँदैन। यो कुरा सेक्रेट प्रो ट्रेडरलाई चाहिँ थाहा हुन्छ। र त्यही भएर अब उनीहरू चाहिँ प्रत्येक कम्पनीको चाहिँ पास्ट डाटाहरू हेर्छ, उनीहरूले त्यसलाई रिसर्च गर्छ, एनालिसिस गर्छ, कुन प्याटर्नलाई होइन कसरी फलो गरेको छ होइन, कुन उसको चाहिँ मिसफायर हुँदा चाहिँ कतिसम्म लस गएको छ होइन, फायर हुँदा अर्थात् मिल्दा कतिसम्म प्रफिटमा गएको छ, सबै कुराहरू हेरेर प्रत्येक कम्पनीको अलग अलग नोट बनाउँदै जान्छ। अब ध्यान दिनुहोस् है हजुरहरूले चाहिँ। अब यो स्लाइडबाट तपाईँले सिक्नुपर्ने कुरा के हो त भन्दा तपाईँसँग पोर्टफोलियोमा भएका कम्पनीहरूले इन्डिभिजुअली छुट्टा छुट्टै रिसर्च गर्नु पर्यो। यहाँहरूले चाहिँ तपाईँसँग जे जति पोर्टफोलियोमा छ ती कम्पनीहरूले कुन पार्टलाई धेरै फलो गरिराखेको छ। अब जुन कम्पनी तपाईँले चाहिँ ट्रेड गर्ने प्लान गर्नुभएको छ
त्यो कम्पनीले हिस्ट्रीमा है त, किनभने टेक्निकल एनालिसिसमा एउटा कुरा के हो त भन्दा हमेसा इतिहास दोहोरिन्छ क्या, प्राइसले हमेसा हिस्ट्री रिपिट गर्छ। टेक्निकल एनालिसिसमा यो कुरा 100% लागू हुन्छ। यो कुरा पछि हामी इक्जाम्पलबाट पनि हेर्दै जाउँला। यहाँ भन्न खोजेको कुरा के हो त भन्दा प्रत्येक कम्पनीको चाहिँ अलग अलग ट्रेडिङ क्यारेक्टर हुन्छ र प्रत्येक कम्पनीको अलग अलग नेचर हुन्छ, त्यो नेचरलाई उनीहरूले आइडेन्टिफाई गर्छ र त्यही आइडेन्टिफाई नै उनीहरूको के हो त भन्दा भिडबाट उनीहरूलाई सेपरेट बनाउँछ। यो कुरा बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्छ? यो चाहिँ 4 नम्बर कुरा चाहिँ विशेष इम्पोर्टेन्ट छ हजुरहरूको लागि चाहिँ। यो स्लाइडले भन्न खोजेको कुरा झ्यार छ कि क्लियर छ हजुरहरूलाई? अलिक बुझ्यो सर। अब डिफरेन्ट इस्युको लागि डिफरेन्ट स्ट्राटेजी हजुर लगाउनु पर्ने र प्रिभियस डाटाहरू एनालाइज गरेर कस्तो खालको टुलले काम गरिरहेछ भन्ने कुराहरू पनि। अब यहाँ भन्न खोजेको कि अब हामीले 7वटा जुन अब विशेष गरी 7 प्रकारको सपोर्ट रेजिस्टेन्स हामी बेसी फोकस गर्छौँ अब आउने अर्को सेसनमा। अब यो 4 नम्बरको अब प्यासन, डिसिप्लिन, कन्सिस्टेन्सी त हामीले लगभग कमन लाइफमा सबैतिर सुन्दै आएको कुरा हो हैन। विशेष गरी ट्रेडरहरूले चाहिँ सेक्रेट अफ सेक्रेट पनि के हो त भन्दा हामीसँग चाहिँ यो चाहिँ हमेसा भइरहनु पर्यो। अब हेर्नुहोस् है, तपाईँ हामी चाहिँ बाहिर घुम्न जाँदा पनि अब हामीले चाहिँ फेसबुक चलाइबस्ने होइन हैन, त्यही इन्टरनेट चलाउँदा पनि हामीले चाहिँ कम्पनीको डाटा हेरेर यसले हिजो असरी अब हाम्रो चाहिँ टाइम कता जानु पर्यो त भन्दा टाइम यस्तो चिज हो हेर्नुहोस् है, टाइमलाई आइदर हामी इन्भेस्ट गर्न सक्छौँ वा वेस्ट गर्न सक्छौँ। टाइमलाई हामी दुईटा चिज मात्र गर्न सक्छौँ, कि हामी इन्भेस्ट गर्न सक्छौँ कि वेस्ट गर्न सक्छौँ। अब चोइस हाम्रो हातमा छ, फेरि पनि हामीले टाइमलाई चाहिँ इन्भेस्ट गर्ने कि वेस्ट गर्ने। अब हामी फेसबुक चलाएको छौँ, लाइक गरेका छौँ होइन, अनि त्यहाँ कमेन्ट गर्दै बसेका छौँ, टिकटक हेरेका छौँ होइन, सोचे चाहिँ हुँदैन जिन्दगी भन्दै रमाएको छौँ, त्यहाँदेखि तपाईँको चाहिँ के अरे युट्युबमा भिडियो हेरेर बसेका छौँ है त होइन। अब त्यो वेस्ट अफ टाइम भयो। तर त्यही युट्युबमा भिडियो हेर्दा पनि स्टक मार्केटको भिडियो हेरेका छौँ, हेर्नुहोस् त्यही कुरा पनि हाम्रो लागि वेस्ट हुनसक्छ, त्यही कुरा पनि इन्भेस्ट हुनसक्छ। किन तपाईँ हामी अब स्टक ट्रेडर हो भने त हाम्रो त सबै कुरा के हो भन्दा हामी तपाईँको के हो त भन्दा जब के भन्छ कुनै पनि चिजमा गइसक्ने हो भने 100% त्यहाँभित्र प्रवेश गर्न पर्यो हामीले। हामी प्रोफेसनल ट्रेडर बन्ने हो भने त तपाईँको प्रोफेसनल ट्रेडरले जे जे गर्छ त्यही गर्न पर्यो। प्रोफेसनल ट्रेडरले के गर्छन् त भन्दा आफ्नो टाइमलाई उनीहरूले हमेसा खाली समय एउटै चिज प्रयोग गर्छन्, शार्पन द स, आफ्नो स्किल बिल्डअप गर्ने कुरामा, आफ्नो कन्फिडेन्स बिल्डअप गर्ने कुरामा। कहिलेकाहीँ सबै कुरा हुँदा पनि कन्फिडेन्स नहुँदा पनि सबभन्दा ठुलो कुरा त फेरि पनि कन्फिडेन्स हो। हेर्नुहोस् है, इमोसनली नै हामी डाउन छौँ भने सबै कुरा हामीलाई आउँछ भन्दा पनि हामी चाहिँ जाँगरै चल्दैन पुँजी बजारमा जाँदा। हामीलाई एउटै चिजले दौडाउँछ, पहिलो कुरा भनेको हामीभित्र फ्युल भनेको हाम्रो फेरि पनि कन्फिडेन्स हो। ती सबै कुरा आफूलाई चाहिँ मोटिभेट राखिराख्नलाई होइन, हामीलाई चाहिँ एक्साइटेड राखिराख्नलाई हामीले हाम्रो समयको प्रयोग गर्नेको। फेसबुक चलाउँदा पनि त्यहाँ सेयर सम्बन्धी थुप्रो साइड के भन्छ ग्रुपहरू छ, त्यता गएर डिस्कसनहरू हेर्ने होइन। त्यहाँ पनि फेरि ननसेन्स नै धेरै छ फेसबुकमा त हेर्नुहोस् है, किनभने एकअर्कालाई ल ल्याउने मात्रै डिसिसनहरू के भन्छ किसिमको पोस्टहरू धेरै हुन्छ, तर चाहिने कुराहरू हामी फिल्टर गरेर त्यहाँ स्टडी गर्न सक्छौँ। त विशेष गरी अबको दिनहरूमा यहाँको टाइम कसरी जान पर्यो त भन्दा यदि हामी सक्सेसफुल 1% को ठाउँमा पुग्ने हो भने हेर्नुहोस् है, यो सक्सेस हुनु भन्ने कुरा तपाईँको चाहिँ त्यति सजिलो चाहिँ छैन कुनै पनि वर्ल्डमा। हामीलाई झट्ट हेर्दा पुँजी बजारमा चाहिँ होइन कुनै पनि मान्छे रातारात चाहिँ करोडपति भएको देख्छौँ, तर ऊ त्योभन्दा पहिला ब्याकग्राउन्डमा उसले गरेको स्ट्रगल हामी कहिले पनि ध्यान दिँदैनौँ। खेलाडीहरूले, एथलिट्सहरूले तपाईँको चाहिँ 15 सेकेन्डको सोको लागि 15 वर्षको प्र्याक्टिस गरेको हुन्छ। हेर्नुहोस् है, हामी त के हो भने 15 सेकेन्ड उसले चाहिँ एउटा कुनै खेल सो गर्यो, अर्थात् 1 मिनटको 100 मिनट के भन्छ तपाईँको चाहिँ 100 मिटर रेस दौड गर्यो, ओलम्पिकमा गोल्ड मेडल ल्यायो, हामीले त्यति मात्र हेरेका हुन्छौँ। तर 100 मिटर उसले के भन्छ दौडने क्रममा होइन उसले कति लाख मिटर चाहिँ प्र्याक्टिस गर्छ त्यो कुरा चाहिँ हामी भोलि पठाउँछौँ क्या। त तपाईँ हामी पनि चुचुरोमा पुग्ने हो भने, टप अफ द के भन्छ ट्रेडिङ वर्ल्ड जाने हो भने होइन सजिलो चाहिँ छैन। हेर्नुहोस् है, इट मिन्स यति गाह्रो पनि छैन कि हामी जानै नसकौँ, केही कुरालाई हामीले जस्ट ध्यान दिन सक्यौँ। र हामीले चाहिँ के हो त भन्दा जसरी सगरमाथा चढ्नलाई हामीले चाहिँ शेर्पालाई फलो गर्यो भने हामी बेटर सगरमाथा चढ्न सक्छौँ। त यी अहिले आउने कुराहरू भनेको यस्ता शेर्पाहरू हुन् जुन शेर्पाहरूले हामीलाई चाहिँ स्टक मार्केटमा पुँजी बजारमा हामीलाई चाहिँ टपमा पुर्याउन सक्छ। हेर्नुहोस् है, फेरि पनि ग्यारेन्टी चाहिँ होइन, यिनीहरू हाम्रा सहायक मात्र हुन् होइन, डिसिसन त हाम्रो हातमा छ, यसलाई अप्लाई गर्ने नगर्ने तपाईँ हाम्रो लाइफमा चाहिँ। अब हाम्रो टाइमलाई हामीले इन्भेस्ट गर्ने कि वेस्ट गर्ने फेरि पनि यहाँहरूको हातमा छ, चोइस चाहिँ यहाँहरूको हातमा भयो होइन। यहाँ भन्न खोजेको पार्ट के हो त भन्दा प्रोफेसनल ट्रेडरहरूले हमेसा आफ्नो खाली समयमा खोज गरिबस्छ र यही चिज हो जुन चिजले उनीहरूलाई के हो त भन्दा सेपरेट गर्छ भिडबाट। उनीहरूलाई क्राउडबाट सेपरेट गर्ने चिज भनेको यही हो। उनीहरूले प्रत्येक कम्पनीको ट्रेडिङ क्यारेक्टरलाई पहिचान गर्छ र त्यसैको आधारमा ट्रेड गर्छ।
त अबको भोलिको दिनमा उनीहरूले एनएमबी किन्दा र इबिएल किन्दा एउटै स्ट्राटेजी हुँदैन उनीहरूको, वा दुईटैको एउटै स्ट्राटेजी छ भने एउटैलाई फलो गरिरहेछन् भने त्यो स्ट्राटेजी काम गर्ने भयो भने त्यसै गरी एलआइसी कम्पनी र तपाईँको शिखर इन्सुरेन्स किन्दाको स्ट्राटेजी फरक फरक हुन सक्छ होइन। कम्पनीहरूले कसरी बिहेभ गरेको छ यही चिज हो उनीहरूलाई जसले के हो त भन्दा भिडबाट अलग गर्ने गर्छ। अनि अब त्यसै गरी पाँचौँ र कमन फेरि के हो त भन्दा तपाईँको चाहिँ अर्को सेक्रेट छ, उनीहरू एक्सेप्टेन्स स्वीकृति हुन्छ उनीहरूको चाहिँ। उनीहरू घाटा आउँदा तपाईँको एकदमै होइन आत्तिहाल्ने र नाफा आउँदा एकदमै मात्तिहाल्ने गर्दैन, किनभने दुइटै कुरा भनेको पार्ट अफ ट्रेडिङ हो। प्रॉफिट एन्ड लस बोथ आर पार्ट अफ ट्रेडिङ। यो एकदमै के हो त भन्दा छुट्याउनै नसकिने पार्ट हो ट्रेडिङबाट। यदि कसैले प्रॉफिट मात्रै चाहिन्छ मलाई लस चाहिँदैन भन्छ भने त्यो चाहिँ फेरि कमोडिटी मार्केट अर्थात् सेयर मार्केट अर्थात् तपाईँको चाहिँ फरेक्स मार्केट भनेको त्यो मान्छेको लागि चाहिँ होइन है। हजुरहरू पनि कोही चाहिँ प्रॉफिट मात्र मलाई चाहिन्छ र लस चाहिँ म लिँदैन भन्नुहुन्छ भने अब त्यसको लागि हामी के हो त भन्दा फिक्स प्रॉफिट मात्र आउने ठाउँतिर हामी जानु पर्यो। तर पुँजी बजार भनेको यस्तो चिज हो जहाँ चाहिँ प्रॉफिट पनि आउँछ लस पनि आउँछ र दुइटैलाई स्वीकार्न पर्छ। फरक के हो त भन्दा प्रोफेसनल ट्रेडरहरूले लस चाहिँ अर्ली कट आउट गर्छ, उनीहरूले लसलाई धेरै होल्ड गरेर बस्दैन। तपाईँ हामी जस्तो चाहिँ लसलाई चाहिँ बोकेर बस्दैन, उनीहरू लसलाई चाहिँ चाँडो बाटो कटाइदिन्छ भने नाफालाई फेरि हामी जस्तो लिनलाई आत्तिहाल्दैन उनीहरू चाहिँ। अब हेर्नुहोस् है, नाफा चाहिँ आउन पाएको हुँदैन, हामीलाई बुक गर्न हतार हुन्छ। लस चाहिँ जतिसुकै होस् मजाले होल्ड गरेर बस्छौँ के। प्रोफेसनल ट्रेडरले त्यसो गर्दैन, उनीहरूले के हो त भन्दा लसलाई अर्ली कट आउट गर्छ र प्रॉफिटलाई अप्टिमम बढ्न दिन्छ। खल्ती भरिने कुरामा त के को झन्झट होइन, खल्ती त जति भरियोस् टेन्सन छैन नि त। खल्ती रित्याउने कुरामा हामीले तनाव लिने हो। हेर्नुहोस् एउटा मजाको रमाइलो हेर्नुहोस् न, तपाईँ हामीले चाहिँ कसरी गरिरहेको छौँ। हाम्रो चाहिँ बिहेभ हाम्रो अचम्म गर्छ क्या हाम्रो नेचर चाहिँ। लस चाहिँ हेर्नुहोस् हामी मजाले होल्ड गरेर बसेका हुन्छौँ एउटा आशामा एक न एक दिन त रिकभर होला भनेर होइन। लसलाई चाहिँ मजाले होल्ड गरेर बसेका छौँ, प्रॉफिट आउन पाएको हुँदैन। के हो त हामी प्रॉफिट चाहिँ टिक्नै दिँदैनौँ प्रॉफिटलाई चाहिँ होइन। यो प्रॉफिट यत्रो लस बिहोरेको देखेको आँखाले अचानक प्रॉफिट देख्दा त के हो फेरि आत्तिहाल्छ होइन। यो क्षणिक प्रॉफिट हो, भोलि फेरि लस भइहाल्छ कि भन्ने डरले हामी के हो त भन्दा प्रॉफिटलाई चाँडै बाटो कटाउँछौँ, लसलाई मजाले होल्ड गर्छौँ भने अनि कहाँबाट हामीले पैसा कमाउँछौँ त नि। एक्सन हाम्रो यो प्रकारको छ भने र प्रोफेसनल ट्रेडरले के गर्छ त भन्दा लसलाई चाहिँ अर्ली कट आउट गर्छ भने जुन प्रॉफिट छ प्रॉफिटलाई चाहिँ के गर्छ अप्टिमम गर्दै अगाडि जान्छ। र यही पाँचवटा सेक्रेट हो जुन सेक्रेटहरूले उनीहरूलाई के हो त भन्दा तपाईँ हामी कमन ट्रेडर भन्दा फरक बनाउँछ। अरू अब कमन कुराहरू प्रयोग गर्ने त उनीहरूसँग पनि हुन्छ हामीहरूसँग पनि हुन्छ। यदि उनीहरूसँग केही एक्स्ट्रा छ भने यो 5 चिज छ जुन उनीहरूले चाहिँ अप्लाई गरेको हुन्छ। हेर्नुहोस् है, अब हामीलाई के हुन्छ थाहा चाहिँ हुन्छ। फेरि हेर्नुहोस् हामीले यिनीहरूको विषयमा बोल्नु पर्दा घन्टौँ प्रवचन दिन सक्छौँ, तर यिनीहरूलाई व्यवहारमा लागू चाहिँ गरेका हुँदैनौँ। कुरा यति मात्रै हो होइन। कुरा गरे कुरैको दुःख भन्छ नि हाम्रो नेपालीमा चाहिँ। त कमन ट्रेडरको कुरा गरे कुरैको दुःख के हो त भन्दा हामी चाहिँ टप सेक्रेट जुन छ यसलाई जिन्दगीमा प्रयोग चाहिँ गरेका हुँदैनौँ। र यो जस्ट वार्म अप सेसन थियो है। र अब चाहिँ हामी ट्रेनिङ सुरु